ल हामी आज चाहिँ पच्चिसवटा क्वेसन पच्चिसवटा क्वेसन मूल्याङ्कन टपिकबाट है एउटा टपिक्समा रहेर कुरा गर्छौँ है आज हिजो अस्ति पढेका टपिक्सबाट अब तपाईँहरूको यो भित्रबाट कति पर्या कतिको चाहिँ तपाईँको स्मरण शक्तिमा हामीले पढेका कुराहरू कक्षामा पढेका कुराहरू कति स्मरण शक्तिमा आए आएनन् कति बुझ्न सक्नुभयो सक्नु भएन प्रश्न आउँदा पढेर मात्रै त्यसलाई मिलाउन सक्नुभयो सक्नु भएन आज तपाईँको चाहिँ आत्म गर्ने पाटो आज चाहिँ तपाईँहरूको आत्म मूल्याङ्कन माविको लागि छ युनिटको अनि निमाविको लागि सात युनिटको मूल्याङ्कन र परीक्षा टपिक्सबाट आजका पच्चिसवटा प्रश्न है आज अलराउन्ड छैनन् एउटै युनिटबाट युनिट वाइज रूपमा छन् ल आजको युनिट वाइज रूपमा चाहिँ एकदमै त्यो पनि तपाईँहरूको चाहिँ कति मिलाउन सक्नुहुन्छ चा। त्यसको चाहिँ परीक्षण गर्ने आज पढाइ सँगसँगै तपाईँहरूको चाहिँ अब यसमा लगभग धेरैजसो मिलाउनु पर्छ है सेवा नै धर्म भनेर हामी निरन्तर यसबाट तपाईँले चाहिँ केही न केही चाहिँ लिनुभयो फाइदा लिन सक्नुभयो एउटा दुइटा प्रश्न परीक्षामा चाहिँ मिलाउन सक्नुभयो भने हामीले त्यसैलाई धर्म मानेका छौँ तपाईँहरूले पनि आफ्नो धर्मलाई चाहिँ हेरिसकेपछि अरू साथीहरूले पनि हेरेर पुण्य कमाउनको लागि एक सियर चाहिँ हान्न नबिर्सिनु होला तपाईँको एक सेयरले तब हामीले त धर्म फेरि अब लाइभ गरेर गमाइसक्यो तपाईँले पनि कमाउनु पऱ्यो है सँगसँगै अँ धर्म बराबरी धर्म आधा आधा हुन्छ कि हुँदैन है राधा होइन ल ओके ल अब हामी सुरु नगरिकन कति पनि ढिला नगरिकन क्वेसनतर्फ अगाडि बढौँ ल आजको चाहिँ हाम्रो पहिलो प्रश्न यो हाम्रो शिक्षक सेवा आयोगको शिक्षा पाटोको तँ पनि युनिट युनिट सात अन्तर्गतको अथवा छ र सात माविमा छ परीक्षा र मूल्याङ्कन टपिक्सबाट ल अब हामी जाऊँ है हिजै पढेको कुरा आज चाहिँ क्वेसनमा आएछ है अब तपाईँले चाहिँ नि हन्ड्रेड पर्सेन्ट पर्छ पढेका कुरामा त छुट छैन है नपढेको साथीहरू छुट्नु भएको छ भने पछि क्लास हुँदाखेरि तपाईँहरूलाई त्यसपछि छुटुन्न हुन्न धेरै जसो साथीहरू चाहिँ पढेका साथीहरू हुनुहुन्छ भने पढेका साथीहरूलाई चाहिँ छुट छैन है ल हेर्नुहोस् हिजै पढेको कुरा यो मूल्याङ्कनको विशिष्टीकरण तालिकाले कुन वैधताको सुनिश्चित गर्छ कुन वैधता प्राप्त गर्न विशिष्टीकरण तालिका बनाउनु पर्छ भनेर हिजै पढेको कुरा ल हन्ड्रेड पर्सेन्ट जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको छ त्यो पुरा भयो भने वैधता भयो होइन अझ चाहिँ सबै विषयवस्तुलाई समेट्यो भने त्यसलाई विषयगत वैधता भनिन्छ हिजै भनेको होइन सबैलाई समेट्नु भनेको एउटा मात्रै विकल्प के हो विशिष्टीकरण तालिका विषयगत वैधता भन्दा बित्तिकै यो विषयगत विषयगत वैधता भन्दा बित्तिकै सबैलाई समेट्न सक्ने गुडो सबैलाई समेट्ने भनेको केले हो विशिष्टीकरण तालिकाले हो ल भेरी गुड अब दोस्रो पनि त्यही हिजकैबाट सम्बन्धित छ दुई नम्बर प्रश्न मुख्य गरेर विशिष्टीकरण तालिका मूल्याङ्कनको कुन प्रयोजनको लागि प्रयोग गर्ने गरेको पाइन्छ ल हेर्नुहोस् यो पनि मिलाउनु पर्छ ल हेर्नुहोस् विशिष्टीकरण तालिकाको कुन उद्देश्य कुन प्रयोजनका लागि पर्ने प्रयोग गरेको पाइन्छ यहाँ प्रश्न पहिला पर्नुहोस् त विशिष्टीकरण तालिका भनेको के हो प्रश्न बनाउने हो प्रश्न बनाउन होला नि विशिष्टीकरण तालिका प्रश्न बनाउने भन्ने कुरा यहाँ छ अलिकति फरक पारेछ प्रश्न बनाउँदा के हेर्नुपर्छ भन्ने कुरा जान्नु पऱ्यो के <णुण> यहाँ चाहिँ मूल्याङ्कन गर्दाखेरि कुन प्रयोजनमा प्रयोग गर्ने गरेको पाइन्छ तपाईँले प्रश्न बुझ्नु भएन यहाँ सुन्नुहोस् सुन। है तपाईँले यहाँनिर गएर प्रश्न बुझ्नु भएन तपाईँहरू चाहिँ कन्फ्युजनमा के पर्नुभयो भने अब विशिष्टिकरण तालिका प्रश्न निर्माण गर्न बनाइन्छ यो परिभाषा घोक्नु भयो ठिक छ तर त्यो प्रश्न के का आधारमा बनाइन्छ प्रश्न बनाउँदा के हेर्नुपर्छ भनौ के यसले प्रश्न बनाउने यो विशिष्टिकरण तालिका ठिक छ प्रश्न बनाउँदा सबै विषयवस्तु समेट्ने प्रश्नहरूको सङ्ख्या सन्तुलित हुने सबै क्षेत्रको उद्देश्य समेटिने ए सबभन्दा महत्त्वपूर्ण भनेको यो प्रश्न बनाउँदा ज्ञान बोध प्रयोग सबै क्षेत्रको प्रश्न चाहिँ समेट्न पर्यो उद्देश्य हेर्न पर्यो पहिला ल यहाँ चाहिँ विशिष्टीकरण तालिकाको मुख्य काम प्रश्न बनाउने हो यो यसले के सोधो भने प्रश्न बनाउँदा केलाई हेर्ने हो भनौँ विशिष्टीकरण तालिका भयो प्रश्न बनाउँदा अब उद्देश्य हेर्ने हो त अरू अन्त हामीले सबै उद्देश्य जे उद्देश्य पाठ्यक्रमले राखेको त्यो प्रश्न बनाउन सकियो भने पो बल्ल वैधता भयो त्यसको बदलामा तेस्रोले मिलाएर परिपूर्ति गर्नुपर्छ है अँ आज पानी परेर हल्का चिप्लो थियो बाटो चिप्लियो भन्नुभयो अनि यही त हो बाटो चिप्लिएपछि चाहिँ नि के चा। के गरिन्छ लडिन्छ पछारिन्छ अब यस्तै गाह्रै हुन्छ ठिकै छ केही छैन चिप्लिँदै जाँदाखेरि फेरि स्ट्रङ पनि भइन्छ नि त चिप्लिनु ठुलो कुरो होइन चिप्लिन पर्छ चिप्लियो भने तरो गरी उठ्न सकिन्छ बल्ल अलिअलि लरबराएको ज्यान पनि के हुन्छ सिधा हुन्छ अब फेरि पनि अर्को महत्त्वपूर्ण प्रश्न है यो पनि एकदमै प्रश्न यस्तै सोध्छ हिजै पढ्नु भएको ल यहाँ पहिला मैले तपाईँलाई प्रश्न बुझाउँछु उता अप्सनतिर भन्दा पनि पहिला प्रश्न जानु हेर्नुहोस् विशिष्टीकरण तालिका निर्माण गर्दा अवलम्बन गरिने पहिलो चरण कुन हो त विशिष्टीकरण तालिका बनाइँदैछ सबभन्दा पहिला के हेर्ने त्यही सोधेको छ तपाईँ हामीले अब पाठ्यक्रम विकास केन्द्रले बनाउँछ विद्यालय तहको भन्ने कुरा तपाईँलाई थाहा भयो बनाउँदै गर्दा के हेरेर बनाउने हो त विषयको रूपरेखा शैक्षणिक उद्देश्यहरूको सूची प्राप्त गर्ने हो कि विषयको रूपरेखा हेर्ने हो कि अनि तालिकाको अध्ययन गर्ने हो कि पाठको निर्धारण गर्ने के होला हो परीक्षा गर्नु पाठ्यक्रम बनाउनु भनेकै के हो पाठ्यक्रमले राखेका उद्देश्य पुरा गर्नको लागि हामीले परीक्षा लिने हो प्रश्न बनाउने हो त्यही पुरा गर्ने खालको भनेपछि सबभन्दा पहिला हाम्रा उद्देश्य के के छन् तिनलाई पुरा गर्ने खालको चाहिँ नि क्वेसन बनाउनु पर्छ भनेपछि सूची चाहिँ चाहियो पहिला के प्रश्न काट्ने हो भन्ने कुरा थाहा नभइकन त त्यो सूची भयो भने हामीले सजिलै अब विशिष्टीकरण तालिका बनाउन सकिन्छ विशिष्टीकरण तालिका जस्तै राष्ट्रिय उद्देश्य हेर्दाखेरि तपाईँको जाने के छ प्रत्येक पहिलो बुदामा प्रत्येक व्यक्तिमा निहित अन्तर्निहित क्षमता र पश प्रतिभालाई पशफुटन गर्न सक्ने भन्ने छ भनेपछि अन्तर्निहित व्यक्तिमा भएका क्षमता पशफुटन गर्ने खालको प्रश्न बनाउनु पऱ्यो नि त्यो त क्वेसन नम्बर चार तपाईँका लागि आत्तिनुभयो कि भनेर अलिक सजिलो ल ओके नरेन्द्रजी हाम्रो चाहिँ सबै यो क्वेसनहरू तपाईँको चाहिँ इक्जाम सेटमा आउँछ एप्सभित्र सबै अपलोड हुन्छ फेसबुकमा लाइभ छ तपाईँ रेकर्डेड भिडियो पनि जान्छ त्यसको टेन्सनै छैन ल यो हन्ड्रेड पर्सेन्ट मिलाउनु पर्छ विद्यालय तहको विशिष्टीकरण तालिका कसले बनाउँछ यो चाहिँ ल पाविकेले बनाउँछ पाविके होइन विद्यालय तहको पाविके पाठ्यक्रम विकास केन्द्र विद्यालय तहको सबै पाठ्यक्रम पाठ्य पुस्तक शिक्षक निर्देशिका अनि विशिष्टीकरण तालिका चाँडै यसैले बनाउँछ भनेर सम्झिनु होला के भन्दै गर्दा अब पाँचको प्रश्न बुझ्नु होला उत्तर ठ्याक्कै मिल्छ है हिजै पढेको कुरा हो प्रश्न बुझ्नु होला अँ सिडिसी भनेकै त्यही हो करिकुलम डेभलपमेन्ट सेन्टर पाठ्यक्रम विकास केन्द्र एकदम खिमाजी के, एक के नै हो ल कोइसन नम्बर पाँचमा हामी पुगिसक्यौँ प्रश्नमा पाठ्य पुस्तकमा भएका सबै विषयवस्तुलाई समेट्न सकेमा त्यसमा कस्तो वैधता भएको मानिन्छ वैधता हिजै पढेको प्रश्नमा भएका पाठ्य पुस्तकका सबै विषयवस्तुहरूलाई चाहिँ समेट्न सक्यो भने कस्तो मानिन्छ हो के भनेको हिजो एकदम हन्ड्रेड पर्सेन्ट जयरामजी ल ल धेरै साथीहरूले चाहिँ बेस्ट एन्सर चाहिँ दिनु भएको छ हो पढेका कुरा त यसरी मिलाउनु भयो भने साह्रै आनन्द साह्रै खुसी लाग्छ हो हिजै पढेको हामीले आज सर मिलाउनु भयो यो ए, हो यो हो नि त तरिका स्मरण शक्ति तपाईँहरूको चाहिँ स्मरण शक्ति तीव्र छ यसरी चाहिँ परीक्षासम्म सम्झिदिनु होला भइगयो त टेन्सनै भएन ए सबैलाई समेट्नु भन्नुको मतलब के हो सबैलाई समेट्नलाई विशिष्टीकरण तालिका चाहिन्छ सबै समेट्नु भनेको विषयगत वैधता हो वैधताका प्रकारभित्रको एउटा चाहिँ विषयगत वैधता आधार प्रसाङ्गिक वैधता र रचनात्मक वैधता होइन त्यो मध्येको सबैलाई समेट्न सक्ने गुण जुनमा छ त्यो विषयगत वैधता हो भनेर चाहिँ तपाईँले पढेको एकदम भेरी गुड त्यही पार्टैबाट छ धेरै जसो प्रश्न उस्तै उस्तै तर अलिक फरक किसिमका हामी आज एउटै युनिटबाट छौँ है एउटै युनिटबाट मात्रै जाने क्वेसन छन् है तपाईँलाई यही युनिटमा पढेका कुरा हिजो अस्ति पढेका कुरा आज चाहिँ पर्फेक्टली जान्दै जाने जाँदै गर्दा पनि बिग्रिएका अहिले आज योपालि चाहिँ बिग्रिएकाको नाम बढी आएको छ है त्यो चाहिँ ख्याल गर्नु होला मेरो नाम आएन भनी तपाईँ चाहिँ मिलाउनु यहाँ पर्नु रहेछ म भाग्यमानी छु भन्ने सम्झिनु होला आजलाई चाहिँ व्यक्तिका व्यवहार र केही यस्ता पक्षहरू हुन्छन् जसलाई प्रत्यक्ष अवलोकन गर्न सकिँदैन यस्ता पक्षहरूको वैधता सुनिश्चित गर्न कुन वैधताको प्रयोग गरिन्छ हो कतिपय कुराहरू चाहिँ व्यक्तिगत रूपमा चाहिँ नसकेर तिनीहरूलाई चाहिँ निश्चित गर्नको लागि पूर्व सूचना भन्दा बित्तिकै यो त पूर्व कथन अहिलेको मूल्याङ्कनले भविष्यमा चाहिँ मूल्याङ्कन गर्न सक्ने पूर्व कथनात्मक हो होइन हो यो त रचनात्मक एकदमै कति मिठो कुरा गर्नुभयो रचनात्मक वैधता हो कि होइन हो नै सिमाजी रचनात्मक वैधता हो जसले चाहिँ चा? के गर्छ उसले चाहिँ मापन गर्न खोजेका कुराहरू चाहिँ प्रत्यक्ष नभए नै अप्रत्यक्ष रूपमा पनि मापन गरिसकेको हुन्छ हो तिनवटा प्रकार मध्येको यो चाहिँ रचनात्मक वैधता त्यही वैधता केही प्रश्न छ अर्को एउटा परीक्षण र अर्को परीक्षणका उद्देश्यमा समानता देख्नुलाई कुन वैधता भनिन्छ समानता देखियो ल हेर्नुहोस् है एउटा परीक्षण र अर्को परीक्षणका उद्देश्यमा समानता देखियो समानता देखियो विद्यार्थीको परिभाषा पढ्दा तपाईँले कसरी पढ्नुभयो विद्यार्थीको वर्तमान अवस्था उसको चाहिँ नि व्यवहार र परीक्षाबाट आएको नतिजा समान छ समानता छ भने त्यसलाई हामीले समवर्ती वैधता भनिन्छ भनेर हिजै पढेको हो कि होइन यहाँ के भनिएको छ अलिकति पश्न थोरै घुमाएछ कुरो त त्यही हो नि एउटा परीक्षण र अर्को परीक्षण ती एउटा र अर्को एउटा भनेको के हो एउटा भनेको उसले लेखेको परीक्षा र अर्को परीक्षण भनेको उसको व्यवहार यही होइन हिजो पढेको तपाईँले हिजोको परिभाषालाई भन्नुहोस् त परिभाषा जान्ने यहाँ उत्तर नजानेर हुन्छ व्यक्तिले दिएको परिभाषाबाट आएको नतिजा र उसको व्यवहारमा समानता देखियो भने त्यसलाई समवर्त भनिन्छ समवर्ती वैधता भनिन्छ भनेर पढेको हो हो यहाँ के भनिएको छ एउटा परीक्षण एउटा परीक्षण भनेको उसको व्यवहार हेरियो कस्तो व्यवहार छ र अर्को परीक्षणका अर्को भनेको उसले परीक्षा दियो त्यो त्योबाट उसको हेरियो हेर्दा समान त भयो भनेपछि त निर्विरोध रूपमा समवर्ती वैधता त जानु पऱ्यो नि त होइन प्रश्न त सिधै छ प्रश्न हामीले परिभाषा पढेको ठ्याक्कै त्यही ए एटु जेट आउन मैले त तपाईँलाई त नि क्लासमा बारम्बार त्यही भन्छु अलिकति नि घुमायो भने हामी चिल्ला राम पर्ने कुरो हुन्न कि हामीले त यसले के खोजेको भन्ने कुरा त विश्लेषण गर्ने नि त अब शिक्षक भन्ने मान्छेले त विश्लेषण गरेर बल्ल मिलाइन्छ यतिकै बस्न यो शिक्षाको मिल्दैन जिके जस्तो घोकेर ठ्याक्कै यही हो भन्ने हुँदैन अब ल फेरि पनि वैधताकै बस्न मिलाउन नपाइने मिलाउन पाइ पर्ने प्रश्न बुझ्नुहोस् पहिला वैधता तलका मध्ये कुन तत्त्वका आधारमा बढी हेरिन्छ वैधता हेर्दाखेरि के हेरिन्छ सबभन्दा अब तपाईँले चाहिँ हिजो एउटा परिभाषा पढ्दाखेरि के भन्नुभएको थियो अँ ह जयरामजी फेरि हेर्नुहोस् अँ निशाजी हो किमा पुग्नुभयो त आज के हो हो वैधताले सिधै वैधता के भने जुन उद्देश्य रा जुन उद्देश्य राखेर परीक्षा लिएको हो त्यो पुरा भयो भने वैधता भनिन्छ यही होइन परिभाषा ल यो परिभाषा कन्ठ छ सबैलाई ल जुन उद्देश्य राखेर परीक्षा लिएको थियो प्रश्न वैधता भनेको के हो जुन उद्देश्य राखेर परीक्षा लिएको हो त्यो पुरा भयो भने वैधता भनिन्छ सबै विषयवस्तुलाई समेटो भने त्यसलाई विषयगत वैधता भनिन्छ अब यहाँ वैधताले के हेर्छ भने जुन उद्देश्य राखेर रा परीक्षा लिएको त्यो पुरा भयो भने त्यसलाई वैधता भनिन्छ भनेर परिभाषा पढेपछि त दायाँ बायाँ लागेर त यो त घाटा हुन्छ नि विश्वसनीयता गणना गर्ने तलका मध्ये कुन विधि बढी प्रचलित विधि हो ल यो विश्वसनीयता आज पढ्न छ है आज तपाईँ यो विश्वसनीयताका बारेमा क्लियर हुनुहुन्छ हिजो हामी वैधता पढेको थियौँ अब यसका प्रकारहरू यो अहिले बरू यो बिराउन पनि छुट छ तपाईँहरूलाई केही छैन यो आज पढ्दैछ ल उद्देश्य रहेछ गयो ल धेरै साथीहरूले यो हो कि भन्नुभयो अब यो चाहिँ यसमा बरु तपाईँहरूलाई छुट थियो परीक्षण पुनः परीक्षण भनेको सबैभन्दा बढी परीक्षणसँग सम्बन्धित हुन्छ विश्वसनीयता भनेको पटक पटक परीक्षा गर्दा पनि प्राप्त अङ्कमा उस्तै उस्तै आउँछ भने त्यसलाई विश्वसनीयता भनिन्छ भन्ने परिभाषा हो भनेपछि बोडी भनेको परीक्षा लिने फेरि परीक्षा लिने चेक गर्ने एक हप्तादेखि पन्ध्र दिनभित्रमा अनि उस्तै आयो भने त्यसलाई विश्वास गर्न सकियो भन्ने हामी मूल्याङ्कन टपिक्सबाट छौँ यो प्रश्न हन्ड्रेड पर्सेन्ट मिलाउनु पर्छ आएको छ मजाले अनिता अनिता आइफोनजी ल धेरै साथीहरूले चाहिँ अब यो मिलाउनु पर्छ विद्यार्थीको मूल्याङ्कन गर्नुको मुख्य कारण तलका मध्ये किन मूल्याङ्कन गर्नुपर्छ तपाईँलाई चाहिँ नि एकदम सजिलो प्रश्न धेरै सजिलो विद्यार्थीको मूल्याङ्कन गर्नुको मुख्य कारण अब बी जस्तो ला धेरै होइन आ, त्यो कुरा रिसर्चन विधि आज हामी पढ्दैछौँ क्लासमा आउनु होला तपाईँ क्लियर हुनुहुन्छ विश्वसनीयताको बारेमा ल यहाँ हेर्नुहोस् है पाठ पढाइसकेपछि विद्यार्थीको मूल्याङ्कन गर्ने हो कारण तलका मध्ये कुन हो विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने कारण होइन पाठ्यक्रम र पाठ्य पुस्तकको मूल्याङ्कन गर्नु हुन नि सबै हुन् शिक्षण सामग्रीको मूल्याङ्कन गर्नु सबै पढ्छन् नि तर बेस्ट छान्ने हो चाँडै बेठिक छैनन् फेरि चाँडै बेठिक छैनन् होइन चाँडै बेठिक चाहिँ अप्सन छैनन् त्यसमध्ये बेस्ट कुन होला ल ले लेखा जो मूल्याङ्कन भनेपछि शिक्षण प्रक्रियाको लेखाजोखा गर्नु यो चाहिँ के हो मूल्याङ्कनको मुख्य कारण लेखाजोखा गर्ने के छ कसो छ ठिक छ कि छैन कहाँनिर ठिक भयो के भएन होइन सबभन्दा पहिले विद्यार्थी त शिक्षण सिकाइ ठिक भयो कि भएन अथवा पढाइ राम्रो भयो कि भएन भनेर चाहिँ गरिन्छ अब यो पनि हो शिक्षकका क्रियाकलापको मूल्याङ्कन गर्नु यो पनि हो यो पनि हो यो पनि हो तर सब मुख्य कारण भनेको त शिक्षण सिकाइ प्रक्रिया चाहिँ ठिक छ छैन कानेर सुधार गर्नुपर्छ त्यसैलाई चाहिँ सुधार गर्ने हो बी भनेको सबैभन्दा बेस्ट ल ल धेरै साथीको मिल्यो केही छैन यसमा चाहिँ धेरै मिल्यो है हो यसरी चाहिँ तपाईँहरूले अलिकति चाहिँ नि विश्लेषण गर्नुभयो भने मिल्छ ल यो ठ्याक्कै यही परिभाषा पढेको ल हेर्नुहोस् परिमाणात्मक र गुणात्मक दुवै गुण भएकोलाई के भनिन्छ परिमाणात्मक र गुणात्मक दुवै गुण भएकोलाई के भनिन्छ ए ल ओके मोहन लालजी वेलकम छ परिमाणात्मक र गुणात्मक दुइटै गुण भएको दुइटा परीक्षा परीक्षा भएछ केही छैन परीक्षा चाहिँ अब आकलन परीक्षा यसलाई मापन बनाइदिउँ न, न। परिमाणात्मक र गुणात्मक दुवै गुण भएको भनेकै के हो परीक्षणमा हुन्छ परीक्षणबाट चाहिँ सङ्ख्यामा पनि आउँछ उसको चाहिँ गुणात्मक पनि अवस्था थाहा पाउन सकिन्छ ल धेरै साथीको चाहिँ मिलेछ चा। अङ्कन भनेको नम्बर दिने निश्चित नियमका आधारमा अङ्क प्रदान गर्नु अङ्क दिनु सहयोगमा कति ल्याओ त्यो चाहिँ मापनले पनि जनाउँछ उस्तै उस्तै अर्थ हुन् आकलन हुन्छ खास अति नयाँ अवधारणा यो परिभाषा हन्ड्रेड पर्सेन्ट मिलाउनु पर्छ है अङ्कन एउटै हो आकलन फरक कुरा है अङ्कन चाहिँ एउटै हो निर्णय गर्नका लागि आवश्यक सूचना प्रदवन गर्नु मूल्याङ्कन हो कसले भनेका हुन् तपाईँले चाहिँ सूत्र सम्झ कहुनाले निर्णय गरो यो भनेको हो कि होइन कहुनाले निर्णय गरो परिभाषा पढ्दाखेरि जो यसलाई ठ्याक्कै सम्झिने भनेर चाहिँ निर्णय गर्नका लागि आवश्यक सूचना कौनाले निर्णय गरौँ मलाई नसोधिकन हो कि होइन मलाई सोध्न पर्ने खोइ कौनाले निर्णय गरौँ भनेर भनेको हो नि हो क्रोन ब्याज बेस्ट एन्सर ल धेरै साथीहरूले मिलाउनु भएको छ ल ओके ल नेक्स्टमा जाऊँ ल धेरै साथीहरूले फेसबुक लाइभबाट चाहिँ हेर्दै हुनुहुन्छ चा, ल एक सेयर तपाईँहरूले चाहिँ यो ये हेरे बापत के बापतहरू केही गर्नुपर्दैन एक सेयर चाहिँ आनिदिनु होला तपाईँको वालमा यी प्रश्नहरू तपाईँले चाहेको बेलामा मजाले चाहिँ बेला हेर्न सक्नुहुन्छ धेरै साथीहरूले सेयर गर्नुभएको छ तपाईँ जस्तै अन्य साथीहरू हुनुहुन्छ भने पनि तपाईँका साथीहरूले पनि हेर्न सक्नुहुन्छ जोडिन सक्नुहुन्छ त्यसबाट फाइदा लिन सक्नुहुन्छ ल ओके भेरी गुड भेरी गुड धेरै साथीले सेयर हान्नु भएको छ ल खुसालजी तिलकजी खिमजी तपाईँको निमामी प्रावि त पुरै जिरोबाटै अब स्टार्ट हुन्छ टेन्सनै नगर्नु होला निमामी प्रावि हामीसँग इनफ समय छ मावि बरू अब ठ्याक्कै दुई महिना छ अँ माविको अलिकति अगाडि कोर्स गइसक्यो निमाविी प्राविलाई त इनफ समय छ पुरै जिरो टु हिरो भन्नुहुन्छ नाप्तिनु होला ल निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन कुरो बुझ्नुहोस् है होइन हामीलाई एकदमै यो हो र होइनले सबभन्दा धेरै साथीहरूलाई झुक्क्याउने प्रश्न भनेकै यही हो र होइन यसलाई चाहिँ एकदम तपाईँहरू चाहिँ मसिनरी हेर्न पर्छ हो र होइनमा चाहिँ झुक्किन पाइँदैन होइन भनेको छ विद्यार्थी नियमित विद्यालय आउन सहयोग पुग्ने वातावरण तयार गर्ने यो त हो नि निरन्तरले त मूल्याङ्कनले विद्यार्थी केन्द्रित त प्रभावकारी शिक्षण सिकाइ प्रयोग गर्ने हो नि यो पनि जेनदार विद्यार्थीलाई प्रोत्साहन र कमजोरका लागि विशेष महत्त्व यो त हो नै भनेपछि नभएको समय अवधि रूपमा मूल्याङ्कन गर्नु निरन्तर मूल्याङ्कन के समय छुट्याएर गरिन्छ विद्यार्थी कक्षामा आएपछि सँग सँगै गरिन्छ समय छुट्याउने भनेको त आवधिक परीक्षा त्यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो वार्षिक बा, परीक्षा चैतमा गर्ने भनौँ भने त त्यो त समय छुट्यायो भने त त्यो त कहाँ जाने निरन्तर भयो भएन नि त हो दिनदिनै जाने कक्षामा विद्यार्थी आएको हाजिरीसम्म हेरिन्छ भनेपछि त समय अवधि रूपमा मूल्याङ्कन गर्नु समय अवधि भनेको वार्षिक रूपमा छ महिनामा गर्नु भन्ने त यो त भएन नि त यसरी बुझ्नु पर्यो हो ल चौधमा चौधको पनि प्रश्न बुझ्नु भयो भने उत्तर मिल्छ है प्रश्न भयो भने उत्तर मिल्छ विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ त्यन्दार विद्यार्थीलाई प्रोत्साहन र समयावधिका रूपमा ल हेर्नुहोस् है यो अलग अलग फाइल खडा गरेपछि त के हुन्छ भन्दाखेरि विद्यार्थीको सबै कुराहरू थाहा पाउँदा बित्तिकै सहयोग केले गर्छ कार्यले कसरी सहयोग गर्छ हुनपर्ने हो यहाँ प्रश्नमा है क्वेसन फरक हो क्वेसन फरक हो है अप्सन चाहिँ एउटै हो क्वेसन मात्रै फरक हो होइन अप्सन अप्सन सेम हो यो चाहिँ विद्यार्थीका सबै कुराहरू पारिवारिकसित सबै कुराहरू थाहा भयो भने के सहयोग हुन्छ सबभन्दा पहिला विद्यार्थीलाई के सहयोग हुन्छ होला घर परिवारसित सबै थाहा भयो भने त सबभन्दा पहिला के हुन्छ अनि विद्यार्थीलाई अरू पनि हुन्छ योभन्दा यो, यो हुँदैन बेस्ट भनेको ए हुन्छ आउन सहयोग पुग्ने वातावरण तयार हुन्छ विद्यालयमा आउने जाने घर पनि पारिवारिक पनि थाहा छ छोरो कहाँ गयो भनेर शिक्षकले सोधिहाल्छ नि त होइन अनि आज किन आएन सन्चो आए भयो भएन अहिले त हाजिर रजिस्टरमा के हुन्छ विद्यार्थी आज कहाँ गछ अप्सनमा लेख्न पर्छ नि हप्तामा आप चाहिँ नि जाँच हप्ता साप्ताहिक जाँच सूची बनाउनु पर्छ के कारणले आएन कारण लेख्न पर्छ एबिसी घरयासी कारण बिरामी भएको के हो सबै कुरा हुन्छ नि त होइन विद्यार्थीको बारेमा शिक्षकलाई सबै थाहा भयो भने आज कहाँको बच्चा डाइरेक्ट कन्ट्याक्ट हुन्छ नि त अहिले त एप्स पनि त लन्च भइसकेका छन् विद्यार्थी जाने स्कुलमा इन्ट्री भएपछि घर अभिभावकलाई चाहिँ बजारतिर सहर बजारका जाने विद्यार्थी हराउने ठाउँमा चाहिँ के भएछ एप्सहरूबाट विद्यार्थी स्कुलमा इन्ट्री भएपछि बाबाको मोबाइलमा चाहिँ म्यासेज जाने छोरो इन्ट्री आयो स्कुल आयो भन्ने त्यस्तो विकास पनि त भएको छ नि त हो ल कति सजिलो प्रश्न पन्ध्रको होइन ल पन्ध्रको मिलाउनै पर्ने विद्यार्थी कक्षामा प्रवेश गरेपछि कक्षा नछोडेन्जेलसम्म गरिने मूल्याङ्कनलाई के भनिन्छ यहाँ के भनेको छ भने कक्षामा प्रवेश सँगसँगै चाहिँ गरिने मूल्याङ्कन निरन्तर मूल्याङ्कन हो होइन निरन्तर मूल्याङ्कन भनेको के हो त भन्दाखेरि यो निर्णयात्मक हो निर्णयात्मक निर्माणात्मक होइन विद्यार्थी कक्षामा प्रवेश गरेपछि फर्स्टमा उसको के हुन्छ हाजिरी हुन्छ पहिलोचोट हो एग्रिक्रिएटमा हाजिरी हुन्छ नेपाली पढो दोस्रो पिरियडमा जाँदा पनि त उसको मूल्याङ्कन इङ्ग्लिस छ भने इङ्ग्लिसमा पनि मूल्याङ्कन हुन्छ सक्रिय सहभागिता भयो कि भएन हाजिरी र सक्रिय सहभागिता बापत उसले मूल्याङ्कन बापतको नम्बर पाउँछ भनेपछि त त्यहाँनिर त उसले के हुनु पऱ्यो निरन्तर प्रत्येक विषयमा तपाईँको विषय जाँदाखेरि अन्तिम पिरियड छ भने लास्ट चार बजेतिर तपाईँको विषय छ भने तपाईँले पनि त निरन्तर मूल्याङ्कन गर्न पर्यो हो एक दिनमा त परिचय लिने होइन पुरै निरन्तर गर्ने हो निरन्तर गर्ने भनेको जुन जुन विषय पढाइ हुन्छ त्यो त्यो विषयमा निरन्तर गर्ने हो भन्नको मतलब पहिलो घन्टीमा पनि हो हाजेरी बाबा चार अङ्क पाउँछ भने पहिलो घन्टीमा पनि उसले के भयो पहिलो घन्टीमा पनि उसको चाहिँ नि अब नेपाली विषय छ हाजिरी हुन्छ अन्तिम घन्टीमा चाहिँ नि सामाजिक पढाइ हुन्छ भने अथवा मेरो सेरोफेरो पढाइ हुन्छ भने त त्यसको पनि त मूल्याङ्कन हुनु पर्यो हो त्यही भएर कक्षा नछोड जाने गरे चार नबद्धसम्म दिन दिने हुने भएपछि यो चाहिँ निरन्तर भयो ल सोह्र मजा सम्पूर्ण कार्यक्रमको नतिजा लेखा लेखाजोखा गर्नु कुन मूल्याङ्कन हो सबै कार्यक्रमको लेखाजोखा गर्छ ठिक छ कि छैन भयो कि भएन सबै कार्यक्रमको नतिजा ल हेर्नुहोस् है अलिकति फरक छ यो प्रश्न अलिकति झुक्काउन सक्छ <onymous syndrome> उपलब्धि मूल्याङ्कन किन हुन सकेन भने हुन सकेन है उपलब्धि मूल्याङ्कन यो प्रश्नमा किनभने यहाँ एउटा कार्यक्रम एउटा सम्पूर्ण कार्यक्रम भनेको एउटा कार्यक्रमको नतिजा मात्रै हेर्ने भन्यो के सिर्फ एउटा नतिजा मात्रै हेर्ने भनौँ ल हेर्नु एउटा सम्पूर्ण कार्यक्रम भनेको एउटा कार्यक्रम भयो त्यसको नतिजा मात्रै हेर्ने कि नतिजाको मात्रै लेखाजोखा गर्ने अरू नहेर्ने सब सम्पूर्ण कार्यक्रमको लेखाजोखा गर्ने भनेको भए उपलब्धि हन्ड्रेड पर्सेन्ट हुन्थ्यो यहाँ नतिजाको मात्रै भनौँ नतिजाको भन्नुको मतलब के हो नतिजाको मात्रै नतिजा भनेपछि त हामी सिधै त्यही कार्यक्रमको मात्रै मूल्याङ्कन भयो यो कार्यक्रम कस्तो भयो अहिले तपाईँलाई चाहिँ नि यो सबै अहिले यो क्लास सकिसकेपछि अन्तिममा तपाईँलाई क्लास कस्तो लायो भनेर सोधिदियो भने यो नतिजा यही अहिलेको फिडब्याक सेसन कस्तो लायो यो मात्रै हेरिन्छ तपाईँलाई कलास कस्तो ला भन्यो भने जिके आइक्युआ आइसिटी सबै हेरिन्छ यो चाहिँ नि अहिले फिडब्याक सेसन कार्यक्रम छ हाम्रो यसको मूल्याङ्कन अहिले भर्खरै तपाईँलाई कस्तो ला भन्यो भने यसबाट कति मिलाउनु भयो भनेर मैले अन्तिममा सोध्छु भने त्यही हो यो त कार्यक्रम एउटा कार्यक्रम हो नि त प्रोग्राम हो यहाँनिर अलिकति नतिजाले अलिकति घुमाइदियो है अब यहाँ पनि तपाईँले छुट्याउनु पर्ने हुन्छ है कुनै नयाँ कार्यक्रम सुरु गर्ने वा नगर्ने निरन्तरता दिने वा नदिने भनेर गरिने मूल्याङ्कन कुन हो कति मिठो कुनै नयाँ कार्यक्रम सुरु गर्ने वा नगर्ने होइन वा निरन्तरता दिने वा नदिने गरिसकेपछि त्यसलाई निरन्तरता दिने कि नदिने भनेर गरिने मूल्याङ्कन कुन हो यहाँ के भनौँ भने प्रश्नले कुनै नयाँ कार्यक्रम सुरु गर्ने वा नगर्ने नयाँ सुरु गर्ने हो कि होइन एउटा कुरा नयाँ कार्यक्रम सुरु गर्ने कि नगर्ने होइन एउटा कुरा नगर्ने वा निरन्तरता दिने वा नदिने भनेको गरिसकियो छ के छ निरन्तरता दिने कि नदिने भनेर गरिने मूल्याङ्कन यो भनेको सिधा के भयो भन्दा तपाईँको चाहिँ सन्दर्भ मूल्याङ्कन भयो यो सन्दर्भ अनुसार ठिक छ कि छैन यो तपाईँलाई अहिले हामीले शिक्षा पढाइरहेछौँ यो यो शिक्षाका प्रश्न यहाँ गराइरहेछौँ यो कार्यक्रम यसले यो तपाईँको परीक्षासँग सान्दर्भिक छ कि छैन सन्दर्भ मिलियो छ कि छैन सन्दर्भ मिलियो भए यस्ता क्वेसन गरम नत्र छोडिदिनु तपाईँलाई यो क्वेसन बनाउँदै जाँदाखेरि केही फाइदा भएछ केही मिलाउन सक्ने हुनुभएको छ यो सन्दर्भले होइन भने चाहिँ यो निरन्तरता दिने कि नदिने अब मूल्याङ्कन गर्न पऱ्यो धेरै साथीलाई यसको अर्थै छैन फाइदै छैन यो चाहिँ कहाँ अब जस्तै स्वा एचएको परीक्षा दिँदै हुनुहुन्छ एचए परीक्षा दिनेलाई यो कोइसन ठिक होला सन्दर्भ जो मिलेन कहाँ उता स्वास्थ्यको परीक्षा दिने कहाँ यता आएर शिक्षाका कुरा पढ्ने हामीलाई शिक्षकलाई चाहिँ मिलो सन्दर्भ मिलो यो ठिक छ निरन्तरता दिन पनि सकियो स्वास्थ्यकालाई यही पढाएछन् भने स्वास्थ्यकालाई त सन्दर्भै मिलेन भनेपछि त यो चाहिँ सन्दर्भ मूल्याङ्कन हुन्छ है यस्तोमा विषय प्रसङ्ग एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरा कि ल अठारमा जा मूल्याङ्कन फिलिलिल्लो भइयो भनेको बिग्रिन्छ होइन कोही कोही त बिग्र बिगार्न ला जो हो नि त बल्ल अझै प्र्याक्टिस गर्दै गएपछि फिलिलिल्लो भइन्छ पढेर चाहिँ फिलिल्ल भइयो अझै विश्लेषण गर्ने क्षमता बल्ल बढ्दैछ तुलनात्मक रूपमा मौलिक विचार तथा अभिव्यक्ति क्षमताको परीक्षण गर्न सक्ने प्रश्न कुन हो ल हेर्नु तुलनात्मक रूपमा मौलिक लेखाइ सृजनात्मक उत्तर अभिव्यक्ति कुन होला तलको मात्रै यो त हन्ड्रेड पर्सेन्ट मिलाउनुहुन्छ सायद मूल्याङ्कन त हरेक कुरामा हुन्छ नि सन्दर्भ हुन्छ निधनात्मक हुन्छ तपाईँ मूल्याङ्कन भनेको केवल चाहिँ नि निर्माणात्मक र निर्णायात्मक मूल्याङ्कन मात्रै हो त त्यसो भए निरन्तर मूल्याङ्कन यिनी लगानी मूल्याङ्कन उपलब्धि मूल्याङ्कन नगर्ने विषय प्रसङ्ग अनुसार हरेक कुराहरू चाहिँ लागू हुन्छ तपाईँ त्यसरी बुझ्नु होला ल होइन सुनिताजी कहाँ चाहिँ प्रयोगत्मक प्रश्नले चाहिँ यस्तो मौलिकता आफ्नो विचार मौलिक र सृजनात्मक उत्तरलाई बढी प्राथमिकता दिइनेछ भनेर तपाईँले परीक्षा दिँदा प्रत्येक कापीमा हुन्छ भनेपछि त्यो के हो प्रश्न प्रश्नलाई मौलिक रूपमा चाहिँ मिलाएर लेख्यो भने त्यसलाई प्राथमिकता पाइन्छ भन्ने कुरा ल उन्नाइसमा जान्छ ल ल हेर्नुहोस् यो मूल्याङ्कन सजिलो छ सिलेबसमा नभएका कुरा त मूल्याङ्कन टपिक्सभित्र के पन्ने भनेर तपाईँलाई चाहिँ टपिक्समा मूल्याङ्कनका प्रकार भनेको छ कतिवटा प्रकार भेटाउनुहुन्छ दुईवटा वैज्ञानिकले भनेका मात्रै एउटा दुइटा बनाएको छ एउटा चारवटा भने पूर्वक्रियात्मक मूल्याङ्कन भनेर तलका मध्ये कुन मूल्याङ्कनलाई चिनिन्छ होइन पूर्वक्रियात्मक मूल्याङ्कन भनेर कुन मूल्याङ्कनलाई चिनिने अब यहाँ यहाँ सुन्नुहोस् है प्रश्नले तपाईँले यही प्रश्नमा अलि एउटा शब्द राख्दै भाइ हन्ड्रेड उत्तर मिलाउनु हुन्थ्यो विद्यार्थीमा पूर्व ज्ञान के कति छ भनेर मूल्याङ्कन गर्नुलाई स्थान निर्धारण भनिन्छ जस्तै प्रवेश परीक्षा भनेको भए तपाईँ चाहिँ हन्ड्रेड पर्सेन्ट मिलाउनु हुन्थ्यो त्यो भनेकै यही त हो पूर्व क्रियात्मक पहिल्यै उसले चाहिँ कति काम गर्न सक्छ त्यो कोर्समा आउनभन्दा पहिला उसले कति काम गर्न सक्छ भनेर हेर्ने त हो पहिला तपाईँ यहाँ आउनभन्दा पहिला कतिवटा मिलाउनुहुन्छ भनेको यही होइन पहिला कति काम गर्न सक्नुहुन्छ तपाईँलाई काममा लाउनभन्दा पहिला तपाईँलाई कति काम गर्न सक्नुहुन्छ भनेको भए त तपाईँ सिधै मिलाउनुहुन्थ्यो पर्सनलले तपाईँले स्थान निर्धारण भन्दा विद्यार्थीमा निश्चित कोर्स अथवा कक्षामा भर्ना गर्नको लागि उसमा पूर्व ज्ञान के कति छ भनेर गरिने मूल्याङ्कनलाई स्थान निर्धारण गरी मूल्याङ्कन भनिन्छ परिभाषा यही पढ्नु भएको हो सबैलाई कन्ठ छ त्यही कुरालाई अलिकति मोड्नी मात्रै त गरेछ छ अरू यहाँ के गरेछ गरे र यस्तो प्रश्न त झुकिन पाइएन नि त यस्तो कुरामा त झुकिन पाइएन पूर्व क्रियात्मक पहिला पोहिल, कति काम गर्न सक्छ यही हो यसले भन्न खोज्यो पहिला कति काम गर्न सक्छ भनेर गरिने मूल्याङ्कन के हो अब त यसमा चिप्लिने कुरै भएन त्यही स्थान निर्धारण हो कुन छ पोजिसन भर्ना गर्न सकिन्छ कि सकिन्न भन्ने शिक्षक र विद्यार्थीबिच घनिष्ठ सम्बन्ध तलका मध्ये कुन मूल्याङ्कनमा हुन्छ घनिष्ठ सम्बन्ध हुने मूल्याङ्कन कुन हो शिक्षक र विद्यार्थीमा विद्यार्थीले नजानेका कुराहरू चाहिँ सुन्न पाउने निधनात्मक निर्णयात्मक निर्माणात्मक है यो निर्मा निर्माणात्मक एउटा एउटा निर्णयात्मक यो भनेको त सुधारात्मक रचनात्मक निर्माणात्मक परीक्षा होइन प्रोएक्टिभ इभालेसन भनिन्छ निर्माणात्मक हो यो टाइपमा चाहिँ मिस्टेक भयो मैले सुधारिसकेँ होइन निधनात्मकमा चाहिँ यस्तो मूल्याङ्कन त निधनात्मक त समस्या पऱ्यो भने मात्र गरिन्छ नि त यहाँ त शिक्षक विद्यार्थीमा भनेपछि त घनिष्ठ सम्बन्ध रेगुलर चाहिँ नि गरियो भने बल्ल विद्यार्थी र शिक्षक शिक्षकै सम्बन्ध राम्रो हुन्छ निर्णयात्मकले त सरले गर्दा मलाई फेल गराइदियो फेल भयो भने त सरले गर्दा मलाई फेल गराइदियो भने त ऋषि हुन्छ उस्तै पऱ्यो होइन सम्बन्ध राम्रो के हुने हो सरले गाली हुन्छ ल एक्काइसमा जानु हो सुधारात्मक रचनात्मक एकदमै विद्यार्थीको कमी कमजोरी पत्ता लगाई कमी कमजोरीको कारण समेत खोजेर गरिने मूल्याङ्कन तलका मध्ये कुन हो कति मिठो प्रश्न आयो विद्यार्थीका कमी कमजोरी पत्ता लगाउने के कारणले चाहिँ कमजोरी भयो त्योसम्म पत्ता लगाएर चाहिँ गरिने मूल्याङ्कन कुन हो यहाँ चाहिँ धेरै साथीहरूको बल्ल उत्तर राइट उत्तर आएको छ कारणसम्म ए टाइपिङ मिस्टेक ओके ठिक छ कारणसम्म के ला समस्या आयो द जरैबाट उपचार गर्ने भनेको यो हो विद्यार्थीको कमी कमजोरी पत्ता लगाउने कमजोरीको कारण के कारणले चाहिँ टाउको दुःख कारणसम्म पत्ता लगाएर उपचार गर्ने होइन धेरै चिसो तरुल खाँदाखेरि हिजो माघे सङ्क्रान्तिको उपलक्ष्यमा धेरै तरुल खाँदाखेरि अब चिसो भयो टाउको दुःख आज कारण पत्ता लगाएर टाउको दुख्नेको कारण के हो हिजो धेरै चाहिँ तरुल खाएर चिसोमा नखान पर्ने बिहानै गएर चाहिँ गङ्गामा नुहाउने अनि चिसा तरुल खाने भएपछि आज टाउको दुःख चिसो मौसम कारण पत्ता लगाइयो भने बल्ल उपचार गर्न पर्यो अब तातो पानी जुवानो खाएर हुन्छ कि ट्याब्लेट खाएर हुन्छ यो चाहिँ निधनात्मक धेरै राम्रो ल नेक्स्टमा जाऊ विभिन्न वस्तु घटना वा प्रक्रियामा निहित गुणहरूलाई परिमाणमा बदल्ने कार्य कसले गर्छ हेर्नुहोस् है प्रश्न बुझ्नुहोस् है ओके श्रीमाजी पेट होइन पेट पनि अथवा टाउको पनि चिसाले बढी चिसो भयो भने टाउको पनि दुख्छ नि त बिहानै नुहाइयो भनेको छु मैले अब तपाईँ कोही पेट दुख्यो होला कारण पत्ता लगाउनु पर्यो तपाईँले सन्दर्भ जोडेको यो बुझ्नु होला भनेर मात्रै हो नदुख्न पनि पायो होइन दुख्छ जो खाएर भने त किन खाने ल हेर्नुहोस् बाइसमा विभिन्न वस्तु घटना र प्रक्रियाका निहित गुणलाई परिणाम परिणाममा यहाँ शब्द बुझ्नु चाहिँ उसलाई चाहिँ परिणाममा चाहिँ व्यक्त गरिदियो हन्ड्रेड पर्सेन्ट मिल्न पर्छ कहाँ जाने परिणाम भनेको के हो सङ्ख्या होइन सङ्ख्या सङ्ख्या भन्दा बित्तिकै जाने उसमा भएको गुण उसले चाहिँ सङ्ख्या ल्यायो नेपाली यहाँ पचपन्न ल्यायो सङ्ख्या भनेको यही हो लेखेर उसमा भएको पावर देखाएर उसले पचपन्न ल्यायो परिणाम भनेपछि तपाईँले जहिले पनि के ख्याल गर्नु होला भने परिणाम भनेको सङ्ख्या हो सङ्ख्या भनेको सयमा कति ल्याऊ अङ्क हो अङ्क भन्दा बित्तिकै दायाँ बायाँ नगरिकन सिधै मापनमा जान पर्छ तपाईँ चाहिँ नि ए एकदमै हो यसरी बुझ्नु भयो भने पढेर मात्रै हुँदैन के तपाईँलाई मैले भने पढेर मात्रै नभएर प्रश्नको चाहिँ विश्लेषण गर्न सकियो भने बल्ल चाहिँ हामीले मिलाउन सकिन्छ है शिक्षाको खण्ड ल अहिले धेरै साथीले मिलाउनु भयो प्रश्न बुझ्नुभयो भने तपाईँको उत्तर खासै बिग्रियो होइन अब ल हेर्नुहोस् तलका मध्ये कुन मूल्याङ्कनको साधन परीक्षण नगरिने साधन अन्तर्गत पर्दैन नगरिने साधन अन्तर्गत पर्दैन भने चाहिँ फेरि प्रश्न राम्ररी बुझ्नुहोस् परीक्षण नगरिने साधन अन्तर्गत नपर्ने कुन होला तपाईँले चाहिँ यसो कहिलेकाहीँ ल यो प्रश्न तपाईँले बुझ्नु भएन मानम होइन प्रश्न बुझ्नु भएन प्रश्न बुझ्नु भएन भने तपाईँ के जानियो अप्सनतिर हो अप्सन हेर्नुहोस् त आत्म मूल्याङ्कन घटनावृत्त अभिलेख यिनी सबै तिनटै के छन् गैर परीक्षाका साधन हुन् कि होइनन् गैर परीक्षाका साधन हुन् परीक्षा नगर्ने साधन चाहिँ नि कुन हो सिधै स्त्रीकृत परीक्षा भनेको फाइनल परीक्षा डाइरेक्ट यी परीक्षामा जाने यो होइन भनेर चाहिँ डाइरेक्ट त्यसरी पनि जान्छ यी तपाईँले प्रश्न नबुझे पनि यिनी तिनवटा त एउटै एउटै हुन् गैर परीक्षाका साधन हुन् भनेपछि यो हुनपर्छ कहिलेकाहीँ तपाईँ जाने यसरी जाँदा पनि तपाईँ ठ्याक्कै मिल्छ यी यो चाहिँ ट्रिक पनि अप्नाउनु पर्छ कतिपय अवस्थामा नानी त पर्सनलले साधन परीक्षण नगरिने साधन भनेको छ यहाँ दायाँ बायाँ छैन त्यही पनि अझै डबल चाहिँ नि त्यसलाई पुष्टि गर्न त्यसरी पनि सकियो मौखिक परीक्षाको सबैभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो अन्तर्वार्ता मौखिक परीक्षा सबभन्दा महत्त्वपूर्ण पक्ष तपाईँलाई के लाग्छ ल तपाईँको विचार है यसमा चाहिँ पढाइको भन्दा पनि तपाईँको विचार ल तपाईँको विचार है तपाईँको बिसिओर पनि भन्नुभएको छ डी भन्नुभएको छ धेरै साथीहरूले ल तपाईँको विचार हेरिन्छ है यसमा मौखिक परीक्षाको सबभन्दा महत्त्वपूर्ण पक्ष यिनी सबै हुन् त्यसमध्ये बेस्ट छ चा। छान्ने है सबै ठिक छन् अप्सन त सबै ठिक छन् चा। बेस्ट छान्नुहोस् एउटा अप्सन चाहिँ गलत छैनन् कि एउटा बेस्ट छान्नुहोस् सबभन्दा बेस्ट भनेको विद्यार्थीको व्यक्तिगत क्षमता तत्काल पत्ता लगाउन सकिने ठ्याक्कै जाने केही कुरा पढ्न दिने अनि पछि चाहिँ सोधिहाल्ने तत्कालै जाने पत्ता लगाउन सकिन्छ यहाँभन्दा मिठो मौखिक कुराहरू उसले के जानेछ के छ कापी दिएर परीक्षा गरेर चेक गरेर उहाँ पठाएर दुनियाँ परेन हामी जाने माभिको रिजल्ट दिँदा अन्तर्वार्ता दिएर घर आउँदै गर्दाखेरि रिजल्ट आउँछ नि तत्काल थाहा भयो कि उसको क्षमता के छ तत्काल मूल्याङ्कन गरे नम्बर दियो पठाइदियो सिद्धि हो नाइन त परीक्षा तपाईँले जाने यहाँ असार दिएको परीक्षा मङ्सिरापल्ल रिजल्ट आउँछ होइन पुसा असौजा गएर जाने अन्तर्वार्ता दिएको त नि आउँदा घर नआउँदै रिजल्ट आउँछ भनेपछि त तत्काल क्षमता पत्ता लगाउन सक्यो नि त क बेस्ट अप्सन क अब आजको अन्तिम प्रश्न यो चाहिँ एकदम वसन्तजी त धेरै साथीले लाउनु भएको छ मिलेछ योजनाबद्ध रूपमा गरिने मूल्याङ्कनलाई अवलोकनको कुन प्रकारमा राखिएको छ योजनाबद्ध रूपमा गरिने मूल्याङ्कन हेर्नुहोस् है योजना बनाएर ट्याक्क चाहिँ नि सबै कुरा सिस्टमेटिक तरिकाले गरिन्छ अवलोकन यो चाहिँ गैर परीक्षाका साधन अन्तर्गत कुन प्रकारमा राखिएको छ संरक्षित अवलोकन असंरक्षित अवलोकन सहभागितामूलक अवलोकन असहभागितामूलक अवलोकन योजनाबद्ध रूपमा योजना बनाउने त्यही अनुसार मूल्याङ्कन गर्ने भनेपछि योजना बनाएर कर्मश आउने भएपछि सहभागिता परेन असहभागिता त्यसै परेन होइन अमूल्याङ्कनै हुन्न अब बाँकी र दुईवटा अप्सन संरक्षित र असंरक्षित असंरक्षित हुने कुरो भएन यो योजना तरिकाले अब यो, तरिक यो संरक्षित अवलोकन गरेर हेरिने भयो